कहिलेकाहीँ तपाईँ ट्राफिकको फन्दामा परेर ट्राफिकले तपाईँलाई चिट काटिदिएको छ भने अब तपाईँले त्यो चिट लगेर बैङ्कमा गएर फाइन तिरिराख्नु पर्दैन। त्यसको लागि तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा भएको eSewa एप्लिकेसनबाटै फाइन तिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा भएको eSewa एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईँले यो पेज पाउनुहुनेछ। अब तपाईँले यसलाई थोरै स्क्रोल डाउन गर्दै तलतिर जानुहोस्। बिस्तारै तलतिर सार्दै जानुहोस् र त्यसपछि अब तपाईँले यो गभर्नमेन्ट पेमेन्ट भन्ने अप्सनमा तपाईँले यहाँ ट्राफिक पुलिस फाइन पेमेन्ट भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईँले यसलाई क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, चिट नम्बर र फिस्कल इयर। अब तपाईँले यो चिट नम्बरमा जुन तपाईँलाई ट्राफिकले रसिद काटेर दिएको छ त्यो रसिदको सबैभन्दा माथि र चिट नम्बर हुन्छ, तपाईँले त्यहाँ भएको चिट नम्बर यसमा तपाईँले टाइप गरेर राख्नुहोला। र त्यसपछि अब तपाईँले यो फिस्कल इयरमा यहाँ सेलेक्ट गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ 7879 लाई सेलेक्ट गर्नुहोस्। यसरी तपाईँले 7879 लाई सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ तल प्रोसेस भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईँले यो प्रोसिडमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि अब तपाईँले यो अप्सन पाउनुहुनेछ। यहाँ तपाईँले चिट डिटेल देख्न सक्नुहुन्छ, चिट नम्बर। त्यस्तै गरी तपाईँले यहाँ ड्राइभिङ विदाउट प्रोसेसिङ ड्राइभिङ लाइसेन्स भनेको छ। तपाईँले बिना लाइसेन्स तपाईँले ड्राइभिङ गरेको भएर तपाईँलाई यो मितिमा तपाईँलाई 1000 रुपियाँ जरिवाना गरियो भनेको छ। अब तपाईँले यो फाइनलाई तिर्नको लागि यो प्रोसिडमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो पेज पाउनुहुनेछ। यहाँ मैले अलरेडी पेड गरेको हुनाले अलरेडी पेड फर दिस भाइलेसन भनेर आएको छ। तपाईँकोमा भने यसमा कन्फर्म भनेर आउँछ, तपाईँले कन्फर्ममा क्लिक गरेर फाइनलाई तिर्नुहोला। यसरी तपाईँले फाइनलाई तिरिसकेपछि अब यसलाई एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ स्टेटमेन्ट लिनको लागि यहाँ स्टेटमेन्ट भन्ने अप्सन देखिराख्नु भएको छ। यसमा क्लिक गरेर तपाईँले तिरेको रसिदलाई यहाँबाट प्रिन्ट आउट गर्नुहोस् र यो तिरेको बिलको प्रिन्ट निकालेर तपाईँले ट्राफिक कार्यालयमा बुझाउनुहोस् र तपाईँको बाइक के राखेको छ तपाईँले त्यसपछि फिर्ता ल्याउनुहोस्।